हेलो फ्रेन्ड्स वेलकम टु स्टडिज आज हामी पढ्नेछौँ टेन्स यस इङ्ग्लिसको सबैभन्दा गाह्रो च्याप्टर तर रियालिटीमा टेन्स त्यतिको गाह्रो हुँदैन हामीलाई क्लासमा भन्ने गर्छ कि टेन्स धेरै गाह्रो हुन्छ बट टुडे आफ्टर वाचिङ दिस भिडियो यु क्यान मेक स्योर द्याट टेन्स इज भेरी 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 इजी सो म टाइम नबर्बाद गरिकन आफ्नो भिडियो स्टार्ट गर्न चाहन्छु तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् सो फ्रेन्ड्स आजको यस भिडियोमा हामी सबभन्दा पहिला हेर्छौँ वाट इज टेन्स त्यसपछि टाइप्स अफ टेन्स चार्ट अनि एक्सप्लेनेसन अफ 12 टाइप्स अफ टेन्सेस सो सबभन्दा सुरुमा हामी वाट इज टेन्स हेर्नेछौँ What is tense? So a tense is a form of verb that tells us about the time when the action is done. यसको मिनिङ टेन्स भनेको एउटा वर्बको फर्म हो मतलब कुनै वर्ब हो जसले हामीलाई त्यो एक्सन कि त त्यो वर्ब कुन टाइममा गरेको छ त्यसको बारेमा भनिन्छ मतलब टेन्स भनेको टाइम बुझाउने एउटा वर्ड हो टाइम बुझाउने अ फर्म अफ वर्ब हो ओके सो अब हामी टाइप्स अफ टेन्स व्हाट आर द टाइप्स अफ टेन्स पास्ट टेन्स मतलब भूतकाल प्रेजेन्ट टेन्स भनेको वर्तमान काल र फ्युचर टेन्स भनेको भविष्यत काल हो नाउ विल मुभ अन टु चार्ट्स सो when you see the chart you can see that tenses are divided into three types tenses लाई तीन भागमा वर्गीकरण गरेको छ प्रेजेन्ट पास्ट र फ्युचर र तीनटै प्रेजेन्ट पास्ट र फ्युचरको चारवटा सब फर्म्स पनि छ सिम्पल कन्टिन्युअस पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस र अब हामी यो चारटै फर्म्सको बारेमा डिटेलमा सिक्नेछौँ सबभन्दा सुरुमा हामी सिक्छौँ सिम्पल टेन्स यो सिम्पल टेन्समा प्रेजेन्ट पास्ट फ्युचर तीनटैको एउटै फर्ममा भिडियो बनाइदिएको छु यसरी तपाईँलाई सजिलो हुन्छ ओके प्रेजेन्ट यहाँ तपाईँ सबैभन्दा सुरुमा वर्ब हेर्नुहोस् वर्ब भनेको पाँचवटा हुन्छ वर्ब 1 वर्ब 2 वर्ब 3 वर्ब 4 र वर्ब 5 यो वर्ब 3 र वर्ब 4 हामीले अहिले चाहिँदैन अहिले चाहिने भनेको वर्ब 1 वर्ब 2 र वर्ब 5 हो वर्ब 1 र वर्ब 5 वर्ब 1 र वर्ब 5 हाम्रो के हुन्छ यो हुन्छ प्रेजेन्ट टेन्सको लागि युज हुने वर्ब प्रेजेन्ट टेन्स यो भनेको प्रेजेन्ट टेन्स हुन्छ र यो वर्ब 2 भनेको हाम्रो पास्ट टेन्स सिम्पलको पास्ट टेन्सको लागि युज हुने वर्ब हो ओके यो वर्ब 1 र वर्ब 5 प्रेजेन्ट र वर्ब 2 भनेको पास्ट अब यहाँ हेर्नुहोस् सब्जेक्ट प्लस वर्ब 1 और वर्ब 5 प्लस अब्जेक्ट लाइक आई प्ले क्रिकेट वर्ब 1 भनेको प्लुरल नाउनको लागि हामी युज गर्छौँ प्लुरल नाउन भन्दाखेरि के बुझ्नुहुन्छ जस्तो दे वी बोइज गर्ल्स एसेट्रा तर आईसँग हामी वर्ब 1 युज गर्छौँ आईलाई पनि एज अ प्लुरल नाउन मानिने गर्छ ओके सो आफ्टर नाउ वर्ब 5 मा हामी सिंगुलर नाउन युज वर्ब 5 मा हामी सिंगुलर नाउनको लागि युज गर्छौँ ही प्लेज क्रिकेट सी प्लेज ब्याडमिन्टन एसेट्रा सबै टाइप अफ टेन्समा पहिला सब्जेक्ट हुन्छ लास्टमा अब्जेक्ट हुन्छ चेन्ज हुने भनेको बिचको पार्ट हो ओके यो ख्यालमा राख्नुहोस् पास्टमा सब्जेक्ट प्लस वर्ब 2 मैले सुरुमै नै भनेको थिएँ सिम्पल पास्टमा के हुन्छ वर्ब 2 त्यति मात्रै बुझ्नुहोस् लाइक यहाँ प्ले र प्लेस छ भने यहाँ के भइदिन्छ प्लेड भइदिन्छ अब फ्युचरमा सिम्पल वर्ब 1 छ नि यहाँ वर्ब 1 यहाँ विल मात्रै थपिदिने हो लाइक आई प्ले क्रिकेटमा के भइदिन्छ आई विल प्ले क्रिकेट प्लुरल छ भने दे विल प्ले क्रिकेट यसमा वर्ब 1 मात्रै हुन्छ सब्जेक्ट सिंगुलर होस् नाउन सिंगुलर होस् कि प्लुरल होस् यसमा फरक पर्दैन वर्ब 1 नै हुन्छ नाउ लेट्स मुभ अन टु पर्फेक्ट अब पर्फेक्ट भनेको तब युज गर्ने हो जब काम पुरा भएको हुन्छ ओके काम पुरा भएको केसमा युज गर्ने अब पर्फेक्टमा यहाँ के चेन्ज हुन्छ हेल्पिङ वर्ब प्लस वर्ब 3 हेल्पिङ वर्ब भनेको तपाईले बुझ्नुहुन्छ हेल्पिङ वर्ब भनेको चार टाइपका हुन्छन् बी वर्ब्स डु वर्ब्स ह्याभ वर्ब्स अनि मोडल वर्ब्स अनि यहाँ हेल्पिङ वर्ब लाग्ने भनेको कुन हो ह्याभ वर्ब्स हो एच ए भी ह्याभ वर्ब्स ओके पर्फेक्टमा कुन वर्ब लाग्छ ह्याभ वर्ब लाग्छ ओके अब यहाँ हेर्नुहोस् अब पर्फेक्टमा कुन वर्ब लाग्ने हो वर्ब 3 मैले सुरुमै भनेको थिएँ वर्ब 3 र वर्ब 4 अर्कोको लागि प्रयोग हुन्छ सो वर्ब 3 पर्फेक्टमा प्रयोग हुन्छ प्रेजेन्ट सब्जेक्ट अब्जेक्ट सबैको लागि सेम हो चेन्ज भनेको ह्याभ ह्याज प्लस वर्ब 3 ह्याभ ह्याज भनेको अब हामी ह्याभ वर्बमा कुन हुन्छ
ह्याभ ह्याभ हुन्छ, ह्याज हुन्छ अनि ह्याड हुन्छ। अब हेर्नुहोस् ह्याभ ह्याज ह्याड। अब ह्याभ र ह्याज भनेको त सिङ्गुलरको लागि मात्रै युज हुने हो, ह्याड भनेको पास्टको लागि युज हुने हो। ओके, अब ह्याभ ह्याज किन दुईवटा राखिएको त? अब ह्याभ भनेको प्लुरल नाउनको लागि राखिएको छ अनि ह्याज भनेको चाहिँ सिङ्गुलर नाउनको लागि राखिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ह्याभ भनेको प्लुरल नाउन, ह्याज भनेको सिङ्गुलर नाउन। आई भनेको एक्सेप्सन हो, मैले सुरुमै नै भनेको थिएँ आई ह्याभ प्लेड क्रिकेट। ओके, नाउ ही ह्याज प्लेड क्रिकेट, दे ह्याभ प्लेड क्रिकेट। ओके, नाउ पास्टमा हेर्नुहोस् सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस सब्जेक्ट। के चेन्ज गर्नु परेन? ह्याभ ह्याजको सट्टा ह्याड लेखिदिनु पर्यो। मैले सुरुमा नै भनेको थिएँ ह्याभ ह्याज प्रेजेन्टको लागि युज हुन्छ, ह्याड भनेको पास्टको लागि युज हुन्छ। सो द्याट्स इट। अब यहाँ फ्युचरमा हेरौँ, यहाँ ह्याड ह्याड भइसक्यो। अब फ्युचरमा सब्जेक्ट प्लस विल ह्याभ। हामीले यहाँ के गरेको थियौँ, यहाँ वर्ब 1 मा विल मात्रै थपिदिएर सिम्पल फ्युचर बनाइदिएको थियौँ प्रेजेन्टबाट। त्यसरी नै यहाँ पनि प्रेजेन्टको सेम स्ट्रक्चर हुन्छ, विल मात्रै थपिदिने हो अनि ह्याज लाग्दैन, ह्याभ मात्रै लाग्छ, त्यति नै हो। लाइक आई ह्याभ प्लेड क्रिकेट छ नि, यहाँ आई विल ह्याभ प्लेड क्रिकेट भइदिन्छ। यहाँ ही ह्याज प्लेड क्रिकेट थियो नि, अब ह्याजको सट्टा ह्याभ लगाइदिन्छ, ही विल ह्याभ प्लेड क्रिकेट। बुझ्नुभयो? ओके, नाउ वी विल मुभ फर्दर टु कन्टिन्युअस। अब कन्टिन्युअस कहिले हुन्छ? काम हुँदै गरेको केसमा हामी के युज गर्ने हो? कन्टिन्युअस टेन्स युज गर्ने हो। कन्टिन्युअस टेन्समा कुन वर्ब युज हुन्छ? वर्ब 4 युज हुन्छ। हेल्पिङ वर्ब, अब हेल्पिङ वर्ब कुन लाग्छ यसमा भनेको, यसमा बी वर्ब्स लाग्छ। कुन वर्ब्स? बी वर्ब्स लाग्ने हो। ओके, बी वर्ब्स भनेको 5 वटा हुन्छन्। कतिवटा? 5 वटा। इज, एम, आर, वाज अनि वर। इज, एम, आर, वाज, वर। अब यहाँ पनि हेर्नुहोस् त्यहाँ के थियो, यहाँ हेर्नुहोस् त ह्याभ र ह्याज ह्याड तिनवटा थियो। ह्याभ ह्याज ह्याड, ह्याभ ह्याज हाम्रो प्रेजेन्टको लागि थियो, ह्याड पास्टको लागि थियो। त्यसरी नै यहाँ पनि इज, एम, आर हाम्रो प्रेजेन्टको लागि हुन्छ र वाज वर हाम्रो पास्टको लागि हुन्छ। अब तपाईँले सोच्नुहुन्छ कि इज, एम, आर तिनवटा प्रेजेन्टको लागि अनि दुईवटा पास्टको लागि किन? एउटा भइदिएको भए हुन्थ्यो। बट द रिजन इज इज र आर भनेको त प्रेजेन्ट र मतलब सिङ्गुलर र प्लुरलको लागि भइदियो। इज लाइक ही इज, सी इज, राम इज, एसेट्रा एसेट्रा। आर भनेको प्लुरलको लागि, फर इक्जाम्पल दे आर, बोइज आर, वी आर। अब एम चाहिँ स्पेसली कसको लागि युज हुन्छ? आई को लागि। कसको लागि? आई को लागि। आई एम प्लेइङ, दे आई एम प्लेइङ, आई एम डुइङ माई होमवर्क एसेट्रा। भयो? प्रेजेन्टको लागि बुझ्नुभयो? स्ट्रक्चर हेर्नुहोस्, सब्जेक्ट अब्जेक्ट सेम हुन्छ। इज, एम, आर मैले भनिदिइसकेँ। इज कसको लागि, एम कसको लागि, आर कसको लागि? वर्ब 4 हुन्छ। यसमा वर्ब कुन युज हुने? वर्ब 4। वर्ब 4 भनेको कुन? आइएनजी। याद गर्नुहोस्, इक्जाम्पल हेर्नुहोस्, दे आर प्लेइङ, ही इज प्लेइङ एन्ड आई एम प्लेइङ। बुझ्नुभयो? अब यहाँ पास्टमा हेर्नुहोस्, सब्जेक्ट प्लस वाज अर वर प्लस वर्ब 4 प्लस सब्जेक्ट। मैले सुरुमै भनिदिइसकेको थिएँ वाज वर के हुन्छ? पास्टको लागि युज हुने हो। भयो? सिम्पली सबैको फ्युचरमा त्यही गर्ने हो। यसमा के हुन्छ? एउटा विल बी थपिन्छ। लाइक यहाँ हामी के गर्थ्यौँ? यहाँ विल ह्याभ थप्यौँ, यहाँ विल मात्रै थप्यौँ। अब यहाँ चाहिँ के थप्ने हो? विल बी। एउटा एक्स्ट्रा के आउँछ? विल बी। ओके, अरू सबै सेम हुन्छ। यो इज, एम, आर काटिन्छ, के आउँछ? विल बी अनि सेम वर्ब 4 प्लस अब्जेक्ट। यसमा के लाग्छ? विल बी। इक्जाम्पल हेर्नुहोस्, ही विल बी प्लेइङ, सी विल बी प्लेइङ, दे विल बी प्लेइङ। ओके, यदि कसैले भविष्यमा कुनै काम गर्दै होला, त्यो बेलामा कोही काम गर्दै होला भने इङ्ग्लिसमा हामी कसरी बोल्नेछौँ? ही विल बी प्लेइङ अर ही विल बी डुइङ हिज वर्क। ओके, यति बुझ्नुभयो? अब हामी जाउँ पर्फेक्ट कन्टिन्युअसतिर। पर्फेक्ट कन्टिन्युअसमा के हुन्छ भन्दाखेरि कुनै पनि काम पहिलादेखि गरिँदै थियो र अहिलेसम्म त्यो काम सकेको छैन, अहिलेसम्म त्यो काम चलिरहेको छ भने त्यसमा हामी के युज गर्छौँ? पर्फेक्ट कन्टिन्युअस युज गर्छौँ। ओके, सो प्रेजेन्टको लागि हेरौँ।
सब्जेक्ट अब्जेक्ट सेम हुनेछ। यहाँ के हुन्छ ह्याज ह्याभ, यहाँ नामबाट नै अब बुझ्न प्रयास गर्नुहोस्। पर्फेक्टमा के हुन्छ ह्याज ह्याभ र ह्याड हुन्छ राइट। अनि कन्टिन्युअसको के हुन्छ हाम्रो वर्ब फोर हुन्छ। यो दुईटाको मिक्स गरेर के बन्छ यो पर्फेक्ट कन्टिन्युअस बन्छ। ओके नाउ लेट्स सी सब्जेक्ट प्लस प्रेजेन्टमा के हुन्छ ह्याज ह्याभ, सो सब्जेक्ट प्लस ह्याज ह्याभ बिन, यहाँ एक्स्ट्रा के थपिन्छ बिन प्लस वर्ब फोर प्लस अब्जेक्ट। ठिक छ। यहाँ स्ट्रक्चर हेर्नुहोस् आई हेभ बिन प्लेइङ, ही हेज बिन प्लेइङ। अब पास्टमा हेर्नुहोस् सब्जेक्ट अब्जेक्ट सेम हुन्छ। पास्टको लागि हेभ भनेको ह्याड हो, सो ह्याड बिन प्लस वर्ब फोर प्लस अब्जेक्ट। आई ह्याड बिन प्लेइङ, दे ह्याड बिन प्लेइङ, ओके सी ह्याड बिन प्लेइङ एन्ड सो अन। फ्युचरमा हेरौँ सब्जेक्ट प्लस विल ह्याभ बिन। अब हेरौँ ह्याभ बिन मैले के भने सुरुमै ह्याज हटाइदिने। फ्युचरमा जहिले पनि रुट वर्ब युज हुन्छ। कुन वर्ब रुट वर्ब। रुट वर्ब भन्दाखेरि वर्ब वान युज हुन्छ। जहिले याद गर्नुहोस् फ्युचरमा जहिले पनि वर्ब वान नै युज हुन्छ, अरू युज हुँदैन। ओके यो नोट गर्नुहोस्, यो इम्पोर्टेन्ट कुरा हो। सो सब्जेक्ट प्लस विल ह्याभ बिन प्लस वर्ब फोर प्लस अब्जेक्ट। बुझ्नुभयो विल ह्याभ बिन। अब यो वर्ब वान भन्नुको मतलब यहाँ ह्याभ हो नि, ह्याभ यो सिङ्गुलर यो प्लुरलको लागि युज गर्छौँ। लाइक ह्याभ एज ह्याडबाट ह्याभ युज गर्छौँ। ओके अब त्यहाँ के थियो वर्ब वान र वर्ब फाइभ, वर्ब वान र वर्ब फाइभबाट हामी वर्ब वान युज गर्छौँ। बुझ्नुभयो। ओके यसको इक्जाम्पल हेरौँ आई विल ह्याभ बिन प्लेइङ फुटबल, दे विल ह्याभ बिन इटिङ देयर ब्रेकफास्ट। ओके विल ह्याभ बिन मतलब पहिलादेखि खाइरहेको अनि अझै फ्युचरमा पनि खाँदै हुनेछ। ओके अनि त्यस्तो स्टेटमेन्टको लागि हामी के बोल्छौँ विल ह्याभ बिन। न एकचोटि लास्ट स्ट्रक्चरतिर हेर्छौँ। स्ट्रक्चरतिर हेर्छौँ स्ट्रक्चर सिम्पल टेन्स। सिम्पल टेन्समा कसरी स्ट्रक्चर बनाइन्छ सब्जेक्ट प्लस हेल्पिङ वर्ब प्लस अब्जेक्ट। अब लाइक आई हेभ प्लेड फुटबल। कुनै पनि स्ट्रक्चर कुनै पनि टेन्स पास्ट होस् कि प्रेजेन्ट होस् कि फ्युचर होस् कसरी बनाइन्छ आई सब्जेक्ट अब्जेक्ट आई हेल्पिङ वर्ब भनेको के हो इज एम आर हेभ एज ह्याड डु डज डिड होइन। अब त्यहाँ तल म भनिदिन्छु कुन हेल्पिङ वर्ब कुन टेन्समा युज हुन्छ। ओके यहाँ हेरौँ यहाँ हेरिहालौँ पहिला प्रेजेन्ट। प्रेजेन्टमा डु अर डज। ओके प्रेजेन्टमा डु अर डज युज हुन्छ। कुनको लागि इन्डेफिनाइट। इन्डेफिनाइट भनेको के बुझ्नुहोस् सिम्पल। ओके इन्डेफिनाइट भनेको सिम्पल। सिम्पल टेन्सलाई इन्डेफिनाइट टेन्स पनि भनिन्छ। किन भनिन्छ भन्दाखेरि अब सिम्पल टेन्समा हामीलाई थाहा हुँदैन कि कुन काम कहिलेदेखि सुरु भएको थियो र कहिलेसम्म त्यो काम चलिनेछ। ओके लाइक हि इज लाइक हि प्लेज लाइक के हो हि प्लेज हि प्लेज। अब यहाँ हेर्नुहोस् त हि प्लेसमा यहाँ के मात्रै इन्फर्मेसन दिइरहेछ कि उसले खेल्यो ऊ खेल्छ। के इन्फर्मेसन दियो ऊ खेल्छ। अब कहिलेदेखि खेल्दैछ थाहा छैन, कहिलेसम्म खेल्छ त्यो नि थाहा छैन। द्याट्स वाइ यसलाई इन्डेफिनाइट भर्ब पनि भनिने गर्छ। अब यहाँ चाहिँ के हुन्छ डु अथवा डज युज गर्छौँ। लाइक दे डु देयर वर्क। दे प्लुरल नाउनको लागि डु अनि सिङ्गुलर नाउनको लागि डज। हि डज हिज वर्क, दे डु देयर वर्क। बुझ्नुभयो। कन्टिन्युअसतिर लागौँ इज एम आर। ओके इज एम आर। अब यहाँ हेर्नुहोस् हि इज प्लेइङ, दे आर प्लेइङ, आई एम प्लेइङ। ओके पर्फेक्टमा के हुन्छ वर्ब थ्री हेज हेभ लागिन्छ। त्यसरी नै पास्टमा डिड हुन्छ। कन्टिन्युअसमा वाज वर ही वाज प्लेइङ, दे वर प्लेइङ। ओके पर्फेक्टमा ह्याड, दे ह्याड गन टु सी मुभी, आई ह्याड डन माई वर्क। बुझ्नुभयो। अब यहाँ त्यसरी फ्युचरमा विल आई विल डु माई वर्क। सिम्पलमा के हुन्छ आई विल डु माई वर्क। अनि कन्टिन्युअसमा यहाँ फ्युचरमा राम्ररी हेर्नुहोस् सिम्पलमा विल मात्रै लाग्छ। कन्टिन्युअसमा विल बी आई विल बी प्लेइङ फुटबल। अनि पर्फेक्टमा चाहिँ विल ह्याभ आई विल ह्याभ प्लेड फुटबल, दे विल ह्याभ डन देयर वर्क, आई विल ह्याभ कम्प्लिटेड माई टास्क। बुझ्नुभयो। ओके स्ट्रक्चर एकचोटि हेरिहालौँ। यहाँ बुझ्नुभयो सब्जेक्ट प्लस हेभ प्लस वर्ब प्लस अब्जेक्ट। नेगेटिभमा नट मात्रै थपिदिने हो हेभ पछि नट। लाइक आई हेभ नट डन माई वर्क, दे
डिड नट इट ब्रेकफास्ट बुझ्नुभयो इन्टरोगेटिभ भनेको क्वेसन हो क्वेसन कसरी बनाउने ह्याभ अबलाई सुरुमा राखिदिने लाइक ह्याभ आई प्लेड फुटबल ह्याभ दे इटन देयर ब्रेकफास्ट ओके नेगेटिभ इन्टरोगेटिभ मतलब नेगेटिभ क्वेसन कसरी सोध्ने सो यसमा कसरी सोध्ने ह्याभ प्लस सब्जेक्ट प्लस नट हेल्पिङ वर्ब प्लस सब्जेक्ट प्लस नट प्लस वर्ब प्लस अब्जेक्ट हेल्पिङ वर्ब भनेको तपाईँलाई थाहा नै छ ह्याभ ह्याज ह्याड डु डज डिड इज एम आर वाज वर सो म इसको बनाइदिन्छु इज राम नट स्टडिङ म्याथमेटिक्स इज राम नट स्टडिङ म्याथमेटिक्स इज एमआर लागेपछि त वर्ब आइएनजीमा हुनु पर्यो त्यही भएर डब्लुएच क्वेसन वाट वाट ह्याभ यु डन वाट ह्याभ यु डन टिल टुडे ओके अर इजी सेन्टेन्स भन्दाखेरि वाट आर यु प्लेइङ ओके अब्जेक्ट नराख्दा नि हुन्छ प्राय अब्जेक्ट हुँदैन डब्लुएच क्वेसनमा वाट आर यु प्लेइङ एसेट्रा एसेट्रा सो आई गेस तपाईँले टेन्स बुझ्नुभयो अब नेक्स्ट पार्ट मैले म इक्जाम बेस्डको एक्सर्साइज पनि ल्याउने छु त्यसको प्र्याक्टिस गरेर तपाईँ सजिलैसँग इक्जाममा बिन्दास भएर टेन्सको सबै क्वेसन सजिलै गर्न सक्नुहुन्छ र कमेन्टमा भन्नुहोस् कि तपाईँलाई यो भिडियो कस्तो लाग्यो र म वर्बको बारेमा नि थप जानकारी आफ्नो अर्को भिडियोमा दिनेछु फर नाउ गुड बाई